नमस्कार, हजुरहरूलाई हाम्रो YouTube च्यानलमा स्वागत गर्दछौँ। आज हामीले हालसालै सार्वजनिक भएको इलेक्ट्रिक साइकलहरूको बारेमा जानकारी लिएर आएका छौँ। त्यसैगरी हाम्रो YouTube च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अहिले विद्युतीय सवारी साधनको माग बढेसँगै विद्युतीय कार, बस, रिक्सा, बाइक, स्कुटरहरू मात्र हैन, इलेक्ट्रिक साइकलहरू पनि सार्वजनिक हुने क्रम व्यापक बढेको देख्न सकिन्छ। यसै क्रममा आज हामीले हिरो र टाटा ब्रान्डले हालसालै सार्वजनिक गरेका इलेक्ट्रिक साइकलहरूको बारेमा भिडियो लिएर आएका छौँ। आउनुहोस् अब ढिला नगरी जाउँ भिडियोतर्फ। सुरुमा कुरा गरौँ टाटाद्वारा निर्मित हालसालै मात्र नेपालमा भित्रिएको इलेक्ट्रिक साइकलहरूको बारेमा। टाटा ग्रुप अन्तर्गतको स्ट्राइडर ब्रान्डको Contino ETB-100 र भोल्टिक 1.7 इलेक्ट्रिक साइकल भर्खर मात्र नेपालमा भित्रिएको छन्। Contino ETB-मा 250 वाटको मोटर उपलब्ध छ भने त्यस्तै यसमा 48 भोल्टको रिमुभेबल लिथियम आयन ब्याट्री प्याक सिस्टम जडान गरिएको छ। एकपटक फुल चार्ज गर्दा 30 किलोमिटरको रेन्ज दिने यो ब्याट्रीलाई एकपटक फुल चार्ज गर्न 3 घण्टाको समय लाग्ने गर्दछ। त्यस्तै यो इलेक्ट्रिक साइकललाई सामान्य प्याडल गर्ने हो भने 60 किलोमिटरसम्म पनि चलाउन सकिने कम्पनीको दाबी रहेको छ। टप स्पिड 25 किलोमिटर प्रति घण्टाको रहेको यो साइकलमा 7 स्पिड गियर सिस्टम उपलब्ध छ। हामीले Contino ETB इलेक्ट्रिक साइकलको दुवै व्हीलमा डिस्क ब्रेक देख्न सकिन्छ र त्यस्तै यसको अगाडि हामीले सस्पेन्सन फर्क पाउन सकिन्छ। यो इलेक्ट्रिक साइकलमा सानो साइजको LED कन्सोल जडान गरिएको छ। त्यस्तै साइन इन्टरप्राइजेसले नै सार्वजनिक गरेको अर्को इलेक्ट्रिक साइकल भोल्टिक 1.7 मा 48 भोल्ट लिथियम आयन नन रिमुभेबल ब्याट्री जडान गरिएको छ। अन्य सबै जस्तो फिचर्स Contino ETB-100 सँग समान रहेको भोल्टिक 1.7 इलेक्ट्रिक साइकलमा गियर भने उपलब्ध छैन। भोल्टिक 1.7 को सुरुवाती मूल्य 60,000 रुपियाँ हुने कम्पनीले जनाएको छ भने त्यस्तै Contino ETB-100 को सुरुवाती मूल्य 75,000 रुपियाँ हुने कम्पनीले जनाएको छ। अब कुरा गरौँ हिरो साइकलको बारेमा। हिरो साइकलले हालसालै मात्र 2वटा इलेक्ट्रिक माउन्टेन साइकल भारतमा सार्वजनिक गरेको छ। हिरो साइकलले F2i र F3i इलेक्ट्रिक साइकल हालसालै मात्र बजारमा सार्वजनिक गरेको हो। यी दुईवटा इलेक्ट्रिक साइकल चाँडै नै नेपाल आउने कुराको अपेक्षा गर्न सकिन्छ। स्मार्ट फिचर्सका साथ उपलब्ध यी दुईवटा इलेक्ट्रिक साइकलहरू अफ-रोड र अन-रोड दुवै प्रकारको बाटोहरूमा चलाउनको लागि उपयुक्त रहेको हिरो साइकलले जनाएको छ। टप MTB जियोमेट्री 6061 एलो फ्रेमको साथ डिजाइन गरिएको यी साइकलले 35 किलोमिटरसम्मको आकर्षक रेन्ज प्रदान गर्दछन्। त्यस्तै हिरो lectro F2i र lectro F3i मा हामीले 100 मिलिमिटर सस्पेन्सन, 7 स्पिड गियर, ब्लुटुथ तथा मोबाइल कनेक्ट फिचर्स, डबल डिस्क ब्रेक जस्ता फिचर्सहरू देख्न सकिन्छ। यी दुवै साइकलमा उच्च क्षमताको 6.4 एम्पियरको IP67 रेटेड वाटरप्रुफ तथा डस्टप्रुफ ब्याट्री र 250 वाट 40 Nm रियर हब मोटर जडान गरिएको छ। त्यस्तै इलेक्ट्रिक साइकलहरूमा हामीले पेडलिक, थ्रोटल, क्रुज कन्ट्रोल र म्यानुअल मोड गरेर 4वटा राइडिङ मोडहरू देख्न सकिन्छ। 25 किलोमिटर पर आवरको म्याक्सिमम स्पिड प्रदान गर्ने इलेक्ट्रिक साइकलहरूलाई चार्ज गर्न एभरेजमा 4.5 घण्टा जति समय लाग्ने गर्दछ। कम्पनीले F2i को मूल्य 40,000 र F3i को मूल्य 41,000 भारतीय रुपियाँ निर्धारण गरेको छ। यी दुईवटा मोडल चाँडै नै नेपाल आउने अपेक्षा गरिएको छ। हस्त हामीसँग आजलाई भर्खर मात्र सार्वजनिक भएको इलेक्ट्रिक साइकलहरूको बारेमा जानकारी यति नै छन्। यदि यसमा हजुरहरूको केही सल्लाह सुझाव टिप्पणी भएमा हामीलाई कमेन्ट बक्समा अवश्य भन्नुहोला र अन्तिममा हाम्रो च्यानललाई यसरी नै माया गरी सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको समय शुभ बितोस्।